राजधानी लगायत देशका विभिन्न स्थानमा गाई जात्रा मनाइदै छ। सरकारले गाई जात्रा मनाउन राजधानीमा सार्वजनिक विदा दिदै आएको छ। गाई जात्रा राजधानी लगायत पोखरा, बनेपा, म्याग्दी, दोलखा, खोटाङ, ओखलढुङ्गा लगायतका स्थानमा मनाइन्छ। गाई जात्रा हाँस्य कलाकारहरूका लागि पनि राम्रै अवसर बन्ने गर्छ। यसको सन्दर्भ पारेर समाजमा व्याप्त विकृति विसङ्गतिप्रति चोटिलो प्रहार गर्ने गर्दछन् हाँस्य व्यङ्ग्य कलाकारहरू। वर्ष दिनभित्र दिगम्बर भएका आफन्तको सम्झनामा गाई सिङ्गारी आफ्नो वरपर घुमाउने, दुध फलफुल अन्न पैसा चढाउने प्रचलन रहँदै आएको छ। यसो गर्नाले मृतकका परिवारलाई शान्ति मिल्ने र मृत्यु भएका व्यक्तिले पनि गाईको पुच्छर समय स्वर्गमा बास लिने विश्वास रहँदै आएको छ। तत्कालीन राजा प्रताप मल्लले पुत्र शोकमा परेकी रानीलाई आफूलाई मात्र होइन सबैलाई यस्तो शोक पर्छ भनी देखाउन मृतक आफन्तको सम्झनामा गाई जात्रा देखाउन लगाएका थिए। त्यति गर्दा पनि रानीको मन बुझाउन नसकेपछि हाँस्य व्यङ्ग्य प्रहसन गर्न लगाएका थिए। त्यहीदेखि नै गाई जात्रा मनाउँदै आइएको छ। रातोपाटी .com को रिपोर्ट।